टिस्टाको जुन अवस्था छ अनि टिस्टा नदीले जुन ल्याएको गत वर्षको उत्पादपछि अहिले जुन टिस्टाको अवस्था भइरहेको छ अनि त्यहाँका भिक्टिमहरू लगायत अब त्यहाँको त्यो टिस्टाको कारणले गर्दाखेरि भिक्टिम त हामी सबै भएका छौँ, कालेबुङ सिक्किम सबै नै। र यो अवस्थालाई हेरेर अब हामी 9 महिनादेखि बसिरहेका छौँ, हेरिरहेका छौँ र यसले दिनदिनै अझ भयानक रूप लिँदै जाँदैछ अनि आगामी दिनमा अझ यो एकदमै बढेर जाने, यो स्थिति अझै नराम्रो हुँदै जाने हामीले देखेका छौँ। र यो स्थितिमा अब हामी पनि केही गर्नुपर्छ, हाम्रो ठाउँलाई बचाउन, हाम्रो पहाडलाई बचाउन अनि हाम्रो टिस्टालाई बचाउन अब हामीले केही गर्नुपर्छ भनेर चाहिँ आज हामी गोर्खा गौरव संस्थानले चाहिँ एउटा पहल गरेका थियौँ। सबै समाजका सबै तबकाहरूका प्रतिनिधिहरूलाई लिएर चाहिँ एउटा सभा गर्ने, जहाँ चाहिँ अब के गर्नुपर्ने फर्दर, अब यसलाई लिएर चाहिँ हामी चुप लागेर बस्ने कि केही हामीले गर्नु सक्छौँ हामी सामाजिक रूपमा भन्ने एउटा सोच लिएर हामीले एउटा यो बैठक बोलाएका थियौँ। र यसमा दार्जिलिङदेखि खरसाङ सिलगढीदेखि पनि हाम्रो प्रतिनिधिहरू आउनुभएको थियो, त्यसरी नै हामी कालेबुङबाट पनि धेरै सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू आउनुभएको थियो। उहाँहरूको सबैको सल्लाहअनुसार हामीले आज एउटा सामाजिक एउटा अभियान, पूर्ण रूपमा सामाजिक, कुनै राजनीतिक यसमा केही रहँदैन र यो पूर्ण रूपमा सोसियल मुभमेन्टको रूपमा हामीले एउटा मुभमेन्ट सुरु गर्ने हामीले तय गरेका छौँ र जसलाई चाहिँ आज हामीले सर्वसम्मतिद्वारा टिस्टा बचाओ अभियान भनेर भनेका छौँ, सेभ द टिस्टा मुभमेन्ट भनेर हामीले यो सुरुवात गरेका छौँ। र यो चाहिँ के को लागि हो भनेदेखि, आज तपाईँहरूले विभिन्न समस्याहरू टिस्टामा देखिरहनु भएको छ, त्यहाँका पीडितहरूको रिलिफ र रिहेबिलिटेसनको कुराहरू छ, यस्तो धेरै कुराहरू छ अनि नेसनल हाइवे दैनिक रूपमा बन्द हुने समस्याहरू छ र हामी चाहिँ यो टेम्पररी सल्युसनहरू होइन, टेम्पररी कुराहरू, उहाँहरूको रिलिफ पनि होला, उहाँहरूको रिहेबिलिटेसन होला, बाटो जेसिबी लगाएर खोलिएला अथवा हामी लाभा भएर पनि घुमेर हिँडौँला, तर यो सबै टेम्पररी हो। अब यसको पर्मानेन्ट सल्युसनमा स्थायी रूपमा यसको समाधानको लागि मूलभूत काम हुनुपर्छ र यो काम चाहिँ के हुनुपर्छ अनि कहाँ कहाँ चाहिँ हामीले दैलो ढकढकाउनु पर्ने हो, कहाँ कहाँ चाहिँ झकझकाउनु पर्ने हो, किन चाहिँ हाम्रो यो जुन चाहिँ फ्लड भयो यसलाई नेसनल डिजास्टर किन यसको घोषणा भएन, यो सबै कुराहरूको हामीले गहिरो चिन्तन गरेपछि अब हामीले एउटा मुभमेन्ट नै सुरु गर्ने भएका छौँ र एउटा यो जुन चाहिँ मुभमेन्ट हुन्छ, जुन चाहिँ यो अभियान हुन्छ, यो अभियान चाहिँ पूर्ण रूपमा सोसियल सामाजिक रूपमा हुन्छ अनि यहाँ चाहिँ समाजको हरेक तबकाका जस्तो आज पनि थिए उहाँहरूलाई हामी सम्मिलित गर्छौँ। सामाजिक कार्यकर्ताहरू त हुन्छन् नै, त्यसको साथसाथमा समाजका विभिन्न तबका जस्तो कलाकारहरू, चित्रकारहरू, पत्रकारहरू, जस्तो वकालत गर्ने अधिवक्ताहरू, सबै सबै क्षेत्रका मानिसहरूलाई लिएर हामीले यो गरिरहेका छौँ र यसमा अहिले सुरुको दिनमा, आजको दिनमा भनौँ, हामीले टिस्टा यो अभियान चाहिँ हामीले रम्फूदेखि सुरु भएर सेभोकसम्मको क्षेत्रलाई लिएर चाहिँ हामी गरेको छौँ। पछि चाह्यो भने अथवा समयको माग भयो भनेदेखि यो बढेर अन्य जग्गा पनि जानुसक्छ, छिमेकी राज्यहरूमा पनि जानुसक्छ, तर अहिलेलाई चाहिँ हामीले रम्फूदेखि सेभोकसम्मको जुन क्षेत्र छ टिस्टा, यसलाई बचाउनुको लागि चाहिँ यो अभियान सुरु गरेका हौँ र अहिले हामीले त्यो क्षेत्रमा जो बसोबास गर्नेछन् अनि डाइरेक्ट त्यहाँ भिक्टिम भएका छन् उहाँहरूको प्रतिनिधि आज हाम्रो समक्ष थिएन र उहाँहरूसँग हामी अब पहिला चाहिँ गर्ने नगर्ने भन्ने हाम्रो यो सल्लाह थियो, त्यसले गर्दा उहाँहरूलाई आज निमन्त्रणा गरेनौँ, तर अब हामी बिस्तारै उहाँहरूसँग सम्पर्कमा गरेर उहाँहरूलाई पनि यो अभियानमा हामी सम्मिलित गर्नेछौँ अनि यो अभियान गरेको चाहिँ डाइरेक्ट इन्डाइरेक्ट उहाँहरूकै लागि हो। सबभन्दा पहिला त यसको बेनिफिसियरी उहाँहरै हुनुहुन्छ, सँगसँगैमा हामी पनि पछिबाट हुनेछौँ र त्योभन्दा पनि बढी, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो ठाउँ, हाम्रो नदी र हाम्रो जग्गालाई सेभ गर्ने ठुलो अभियान यो हो र म टिस्टादेखि रम्फू सेभोकदेखि रम्फूसम्म बस्ने महानुभावहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू पनि यसमा सम्मिलित हुनुहुनेछ जति यो अभियान बढ्दै जान्छ र अहिले को लागि हामीले यहाँबाट सुरु गरेका छौँ र हामी आह्वान गर्न चाहन्छौँ जो जो पनि यो सबै विषयलाई लिएर चिन्ता हुनुहुन्छ, पहाडको विषयलाई लिएर, यो टिस्टाको विषयलाई लिएर जो जो पनि चिन्तित हुनुहुन्छ, तपाईँहरू सबै यस अभियानमा जोडिनुहुन्छ। यो हामीले सुरु गरे यही अब उनीहरूले गर्छ भन्ने कृपया तपाईँहरूले यो भावना नराखिदिनुहोस् र यो अभियान चाहिँ सबै यसमा सम्मिलित हुनुपर्छ र हामी चाहन्छौँ तपाईँहरू सबै यसमा आइदिनुहोस् है। र धेरैवटा भिडियोहरू, इन्टरभ्यूहरू हामीले हेर्दै थियौँ सोसियल मिडियामा कि यसरी अब सब एक भएर गर्नुपर्छ,
यसरी एक एकजनाले बोलेर अथवा रिहेबिलिटेसन र रिलिफको टेम्पररी कुरा गरेर हुँदैन भन्ने कुराहरू हामीले धेरै सुनेपछि यो काम हामीले गरेका छौँ र अब हामीले सुरु गरिसकेका छौँ। एउटा मास मुभमेन्ट, मास अभियान यो हुनेछ र हरेकजनालाई तपाईँहरूको आफ्नो उत्तरदायित्व निभाउँदै यहाँनिर आइदिने, तपाईँहरू सहभागी भइदिने पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यो हामीले कहीँ न कहीँ नर्मदा बचाओ आन्दोलन जुन थियो गुजरातमा जुन भएको थियो, यो आन्दोलनलाई पनि एउटा हामीले प्रेरणाको स्रोत जस्तो लिएका छौँ, जुन आन्दोलन एउटा सक्सेसफुल आन्दोलनकै रूपमा मानिन्छ होइन, र त्यो आन्दोलनबाट पनि हामीले प्रेरणा लिएर विभिन्न कार्यक्रमहरू त्यही अनुरूप हामी गर्नेछौँ। र आन्दोलन अथवा यो मुभमेन्ट भन्ने बित्तिकै हामीले जुलुस, नारा होइन, धर्ना, तोडफोड यस्तो मात्रै सुनेको छौँ, तर यो त्यस्तो आन्दोलन होइन। यो खालि हामीले जुन कुरा भोगिरहेका छौँ सरकारलाई झकझगाउने काम मात्रै हो। एउटा नानीले पनि नर्वेसम्म उसले आमाले दुध दिँदैन भनेको जस्तै हाम्रो पनि अवस्था भयो। अब हामीले रुने अवस्था चाहिँ एकदमै आएकोले गर्दाखेरि चाहिँ हामीले सरकारलाई कुनै कसैको विरोधमा छैन, क्षेत्रीय प्रशासन होस् या राज्य होस् या केन्द्र सरकार होस् या एनएचपिसी होस् या रेलवे होस्, कसैको विरोध हामीलाई छैन। हाम्रो नारा नै छ, विकास गर विनाश चाहिँ नगर, तर हामीलाई विरोध गर्नु छैन, तर हामीलाई हाम्रो जुन हक छ, अधिकार छ, अनि हाम्रो ठाउँको जुन सुरक्षाको लागि गर्नुपर्ने काम छ त्यो पनि गरिदियोस् भन्ने चाहिँ हाम्रो यो अभियान हो। र तपाईँहरू सबलाई जोडिने म अनुरोध गर्छु। र हाम्रो आज हामीले एउटा प्रतिनिधिहरूको एउटा समूह बनाएका छौँ र उहाँहरूलाई लिएर हामी आउँदो केही दिनमा नै फेरि अर्को सभा गर्नेछौँ। र त्योभन्दा अगाडि हाम्रो यो जुन चाहिँ अभियानको फर्स्ट हाम्रो स्टेप नै कागजपत्र हुन्छ, चिठी चपेटा नै हाम्रो फर्स्ट अभियान हुन्छ। अभियानको फर्स्ट काम हाम्रो 9 स्टेपमा चल्छ, के हामी गर्छौँ, कस्तो छ भन्ने कुरा अहिले यहाँ हाम्रो वीरेन्द्र भाइले पनि राख्नुहुन्छ, तर हाम्रो फर्स्ट अभियान चाहिँ चिठी पत्र नै हो। को कोलाई चिठी लेख्नुपर्ने, यो टिस्टा नदी, एनएचपिसी र आज हामीले जुन भोगिरहेको समस्या चाहिँ कुनै एउटा मिनिस्ट्रीको अन्डरमा पर्दैन, 12-13 मिनिस्ट्रीको अन्डरमा पर्छ, अनि राज्य सरकारको 12-13 डिपार्टमेन्टको अन्डरमा पर्छ। र को कोलाई झकझगाउनु पर्ने र को कोलाई चाहिँ हामीले बोलाउनु, यो बारेमा हामीले यहाँ उनीहरूलाई बोलाउनु पर्ने र काम गराउनु लाउनु पर्ने, त्यो काममा हामी लागि पर्नेछौँ। र साइमल्टेनियसली त्यो काम पनि हुँदै गर्छ र हामी एउटा ठुलो कमिटी पनि बनाउनेछौँ र जहाँ चाहिँ हामीले ठुल्ठुलो इन्भाइरोमेन्टलिस्टहरूदेखि लिएर यहाँको रिसोर्स पर्सनहरू, राम्रो राम्रो मान्छेहरू, यहाँको मात्र होइन, एउटा कुरा चाहिँ हामीले के पनि बुझ्यौँ भने टिस्टाको समस्या चाहिँ टिस्टैवासीले मात्रै गर्नुपर्छ, टिस्टा नदीमा बस्ने त्यो हाइवेमै बस्नेहरूले मात्रै आन्दोलन गर्नुपर्छ भन्ने गलत हामीले बुझिरहेका रहेछौँ। यसलाई चाहिँ खासमा हामीले नेसनल मुभमेन्ट बनाउनु पर्ने रहेछ, त्यहाँको मान्छेले मात्र होइन, त्यहाँसँग डाइरेक्ट इन्डाइरेक्ट भिक्टिम हुनेहरूले र सँगसँगै नेचर अथवा प्रकृतिसँग माया गर्ने, प्रकृतिसँग रिलेटेड काम गर्नेहरू सबै यसमा लागि परेर चाहिँ यो आन्दोलनलाई चाहिँ नेसनल लेभलमा लानुपर्ने रहेछ भन्ने कुरा पनि बुझेकोले गर्दाखेरि त्यो आधारमा पनि हामीले काम गर्ने सोच बनाएका छौँ। र म फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु, यो हाम्रो सुरुवात मात्रै हो र यसमा चाहिँ तपाईँहरू सबै अझै पनि आइदिनुहोस्, सहभागी भइदिनुहोस् र तपाईँहरूले तपाईँहरूकोबाट कस्तो खालके सरसल्लाह, कस्तो सहभागिता जनाउन सक्नुहुन्छ त्यो हामीसँग सम्पर्क गरेर राखिदिनुहोस् र त्यही हामी त्यही हिसाबले तपाईँहरूको साथ पायौँ भने चाहिँ हामी यसलाई अवश्य नै अघि बढ्नेछौँ भन्ने हामीलाई लागेको छ। र अब भविष्यमा हामीले के कार्यक्रमहरू चाहिँ हामी विशेष रूपमा हामी गरेको हुन्छौँ र हाम्रो रणनीति कस्तो हुन्छ डल्लै कुरा हामी भन्न सक्दैनौँ, तथापि हामीले तपाईँहरूलाई जनाउनु पर्ने कुराहरू के छ, हाम्रो भावी कार्यक्रम के हुन्छ, त्यो बारे चाहिँ हाम्रो वीरेन्द्र रसाइली भाइले तपाईँहरूलाई केही कुरा राख्नुहुनेछ।